नमस्कार आज कानुन र न्यायको सम्बन्धमा छलफल गर्ने क्रममा यसभन्दा अगाडि अपलोड भएका विभिन्न प्रकारका सामग्रीहरूसँग सम्बन्धित भएर विभिन्न महानुभावहरूले धेरै प्रकारका प्रश्नहरू सोध्नुभएको छ आज मैले तिनी प्रश्नहरूको सेरोफेरोमा तपाईँ हाम्रो व्यवहारिक जीवनमा आइपर्ने केही समस्याहरूको सन्दर्भमा सोधिएका प्रश्नहरूलाई आजको मैले सामग्री बनाएको छु आज म त्यसरी आएका कमेन्टमा अथवा इमेलमा आएका प्रश्नहरूमध्ये पाँचवटा महत्त्वपूर्ण प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु यसरी उत्तर दिने क्रममा त्योसँग सम्बन्धित रहेका अन्य धेरै महानुभावहरूको मनको जिज्ञासा अथवा आफैलाई नै परेको समस्याहरू पनि समाधान हुनसक्छ भन्ने मैले अपेक्षा गरेको छु लागौँ आजको विषयवस्तुतर्फ आजको सन्दर्भमा सबभन्दा प्रथम क्वेसनको रूपमा मैले लिएको छु यहाँ प्रश्न के सोधिएको छ भने मातापिता सँग अंशबन्डा भइसक्यो मेरो बुवा आमासँग अंशबन्डा भइसकेको छ बुवा आमाको नाममा पनि केही जग्गा जमिनहरू छन् उहाँहरूको अंश भागमा परेको जग्गा जमिनहरू हो अहिले चाहिँ बुवा आमाले त्यो जग्गा जमिनहरूलाई मलाई सोध्दै नसोधिकन मलाई कुनै मतलबै नराखिकन अन्य विभिन्न व्यक्तिहरूलाई दिँदै हुनुहुन्छ कोही बेला छोरीलाई दिनुहुन्छ कोही बेला कसलाई दिनुहुन्छ व्यस्तै हुनुहुन्छ यसो गर्न पाइन्छ कि पाइँदैन त्यसलाई रोक्नको लागि के गर्नुपर्छ उहाँहरूको सेकेपछि त त्यो मेरो हो भन्ने अभिप्रायका प्रश्नहरू आएका छन् यो प्रश्नको सम्बन्धमा छोटकरीमा कानुनको अनुसारको जवाब के हुन्छ भने अंश भनेको नैसर्गिक अधिकार हो भनेर कानुनले मान्छ अंशको सिद्धान्तले मान्छ नैसर्गिक अधिकारमा कुनै पनि प्रकारको अङ्कुश लगाउन पाइँदैन त्यसमा कुनै पनि प्रकारको निर्देशनहरू बाधा व्यवधानहरू गर्न पाइँदैन अंशभन्डा भइसकेपछि आमा बुवाको अंश भागमा परेको सम्पत्ति यदि हो भने त्यो आमा बुवाले आफ्नो जीवनकालमा आफ्नो मात्रै व्यवहारका लागि अब यहाँ छोरासँगको व्यवहारको सम्बन्धै भएन अंशबन्धा भइसकेपछि आफ्नो व्यवहारका लागि बेच्न दान बकस गर्न कहीँ लगाएर धितो बन्धक राख्न जे पनि गर्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ त्यो उहाँहरूको अंशभागको उहाँहरूको मात्रै हकभोग चलन दर्ताको विशुद्ध उहाँहरूको सम्पत्ति हो यसमा भिन्न भएको छोराले अंश भएर भिन्न भएको छोराले अथवा छोरीले या कसैले पनि बुवा आमालाई यो कारोबार गर्नबाट रोक्न सकिँदैन यो उहाँहरूको नैसर्गिक अधिकार हो अर्को प्रश्नतर्फ तर्फ आफै घर छोडेर हिँड्ने पत्नीले विभिन्न नभएका आरोपहरू लगाएर माना चामल अंश मुक्दा गर्दैमा माना चामल दिनुपर्छ र अंश बन्ना दिनुपर्छ र भनेर धेरै प्रश्नहरू आएका छन् यो प्रश्नको सन्दर्भमा के छ भने सामान्यतया कुनै पनि महिलाले घर छोडेर हिँड्नुपर्ने सम्मको अवस्था घरमा वाद विवाद नभइकन भएन होला परेन होला भनेर एउटा अनुमान गरिन्छ लेख्ने क्रममा पनि त्यसरी नै लेखिन्छ मैले घरमा विभिन्न प्रकारका हिंसाहरू पर्ने अवस्था आयो घरमा बसेर चाहिँ एउटै पारिवारिक संरचना अन्तर्गत बसेर आफ्नो परिवार सञ्चालन गर्ने चाहना हुँदाहुँदै पनि मैले सक्ने अवस्था भएन त्यस्तै गर्दा मलाई माना चामल पाउँ अथवा अंश पाउँ भनेर दावी गरेको अवस्था हुन्छ त्यसले गर्दा महिलाले आफ्नै मनखुसीले घर छोडेर हिँडेको हो भन्ने कुराको प्रमाणले पुष्टि गर्न सकिने आधारहरू हुँदैन र यस्ता प्रकारका केसहरूमा प्राय गरेर पति अथवा परिवारको तर्फबाट अदालतमा जाने जवाफ भनेको त्यही नै हुन्छ हामीले केही गरेका छैनौँ घरमा आए खाना नुहाउन दिने हाम्रो आफ्नो इज्जतभन्दा आमद अनुसार दिन्छौँ नै उसलाई घरबाट निकाला गरेको पनि होइन खान लाउन नदिएको पनि अवस्था होइन ऊ आफै आफ्नै खै के छ भने त्यही कारणले गर्दाखेरि चाहिँ ऊ घर छोडेर हिँडेकी हो हामीले त्यस्तो केही गरेका छैनौँ भन्ने जवाफ हुँदाहुँदै पनि अधिकांश लगभग सम्पूर्ण मुद्दाहरूमा यस प्रकारका लगभग सबै मुद्दाहरूमा ती महिलाले माना चामल अथवा अंश पाउने गरी फैसला भएको उदाहरणहरू छन् त्यसै गरेर अर्को प्रश्न सोधिन्छ प्रायः गरेर मलाई मेरी पत्नीले चार वर्षदेखि छोडेर कोही विदेश गएर बसेको छ भन्ने प्रश्नहरू छन् कोही माइतमा गएर बसेकी छ भन्ने हो कोही अर्कै के केटासँग चाहिँ हिँडेकी छ चा, तर उनीहरूले औपचारिक रूपमा बिहे गरेको छैन भन्ने छ त्यसै गरेर पतिको सन्दर्भमा पनि मेरो पतिले मसँग मलाई छोडेर हिँडेको चार वर्ष भइसक्यो घरमा पनि आउँदैनन् विदेशमा छन् कुनै खर्च वर्च पनि पठाउँदैनन् यस्तो अवस्थामा म अर्को बिहे गर्न पाउँछु कि पाउँदिनँ भन्ने सम्बन्ध विच्छेद अन्तर्गत अर्को mm. विवाह गर्न पाउने विषय अन्तर्गत यस प्रकारका प्रश्नहरू सोधिएको छ कानुनका अनुसार घर छोडेर हिँड्नु मात्रै सम्बन्ध विच्छेद हुने भइसकेको मान्ने आधार हुँदैन सम्बन्ध विच्छेद भनेको औपचारिक रूपमा जिल्ला अदालतबाट सम्बन्ध विच्छेद हुने गरी निर्णय गर्ने अथवा सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गर्ने बाहेक अन्य कुनै पनि तरिकाले सम्बन्ध विच्छेद हुँदैन चार वर्ष वा तिन वर्षभन्दा बढी लगातार छोडेर अन्यत्र गएर बस्ने एउटा यो विषयले सम्बन्ध विच्छेद गर्न पाउने ग्राउन्ड बन्छ चा, आधार चाहिँ बन्छ चा, यही आधारमा हामी मुद्दा गर्न सक्छौँ तर चार वर्ष भइसकेको छोडेर हिँडे कि अब तिन वर्षभन्दा बढी छोडेर बिच त सम्बन्ध विच्छेद गर्ने ग्राउन्ड पनि बन्छ अब मैले अर्को बिए गर्न पाउँछु भन्ने एउटा मानसिकता तयार गर्नु हुँदैन सम्बन्ध विच्छेद चाहिँ औपचारिक रूपमा भएर मात्रै अर्को विवाह गर्न पाउने अवस्थाहरू बन्छन् अथवा पत्नीले अंश भन्डा गरेर भिन्न भइ भइसकेकी छन् मानो छुटिएर भिन्न भइसकेकी छन् भने मात्रै अर्को विवाह गर्न सक्ने ग्राउन्ड बन्छ अब यसले धेरै व्यक्तिहरूको व्यवहारहरू अप्ठ्यारोमा परेका छन् यो कुराहरू मलाई भिडियोमा आउने कमेन्टहरूबाट एकदमै प्रष्ट हुन्छ धेरै यस प्रकारका अनुभवहरू हामीले गरेका छौँ कोही बेला एउटा पुरुषको व्यवहार अप्ठ्यारोमा परेको छ महिलाका व्यवहारहरू अप्ठ्यारोमा परेका छन् तर कानुनको यो व्यवस्थाका कारणले गर्दाखेरि यसमा चाहिँ छोडेर हिँडी भन्दैमा सम्बन्ध विक्षेद भएको मान्न सकिँदैन अर्को विवाह गर्ने आधार तयार हुँदैन भन्दैन जे प्रश्न अन्तर्गत आफू खुसी छोडेर हिँडी पत्नीले भने पतिले अर्को विवाह गर्न पाउँछ कि पाउँदैन भन्ने प्रश्नहरू पनि छन् त्यो पनि त्यही नै हो सम्बन्ध विच्छेद नभइकन चाहिँ अर्को विवाह गर्न हुँदैन कानुनले त्यसलाई बहुविवाह मान्दछ त्यसै गरेर अर्को प्रश्नको रूपमा पत्नी वा छोराछोरीले अंश माग गर्दैमा किन लगभग अधिकांश मुद्दाहरूमा चाहिँ पाउने गरी फैसला हुन्छ त्यसमा प्रतिवादीका अथवा बुवा वा, वा पत्तीका त कुरै सुनिँदैनन् प्रायः प्रायः छोराछोरीले पनि आफ्नो दायित्व निर्वाह गर्नबाट उदासीन भएर बुवामा माथि मुद्दा हालेका हुन्छन् पत्नीले पनि त्यसै गरेर घरको पारिवारिक संरचनामा बसेर मिलेर दुःख सुख गरेर खानुपर्ने नसकेर घर छोडेर हिँड्छन् अनि उल्टै अंश मुद्दा हालिदिन्छन् अनि तर पत्तीका कुरा सुनिँदैनन् अदालती प्रक्रियाहरूमा किन यस्तो हुन्छ भनेर पनि प्रश्नहरू आइएको छ प्रश्नहरू आउने गरेको पाइएको छ यो अवस्था के हो भने सामान्यतया अंश दिनुपर्ने र लिनुपर्ने व्यक्तिहरूको दायित्व अन्तर्गतका विषयहरूमा मुलुकी देवानी संहिताले के व्यवस्थाहरू गरेको छ मुलुकी देवानी संहिताको दुई सय एघार नम्बरले अंश लिन सक्ने भनेर पति पत्नी बुवा आमा छोरा छोरीले पति पत्नी छोरा छोरी बुवा र आमालाई आफ्नो इज्जत आवदा अनुसार खान लाउन दिन र आर्थिक हैसियत अनुसार शिक्षा र स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्छ सो नगरेमा अंश लिन पाउँछ अंशीहरूले भन्ने व्यवस्था छ त्यसै गरेर दफा दुई सय तेह्रमा पति वा पत्नीले पति वा पत्नीलाई घरबाट निकाला गरिदिएमा वा पति वा पत्नीले पत्नी वा पतिलाई शारीरिक वा मानसिक यातना दिएमा दिएमा पति वा पत्नीले अंश लिई छुट्टी भिन्न हुन पाउँछ भन्ने व्यवस्था छ अब मुद्दा गर्दाखेरिको क्रममा जो बाधी भएर अथवा मुद्दामा फिराद लिएर जो जान्छ अंश पाऊ भन्दै जो जान्छ उसले कानुनका यी विषयहरूलाई उसले गरेको हुन्छ मलाई घरमा आफ्नो इज्जत आवाज अनुसार खान लाउन दिएनन् बुवाले पतिले आमाले दाजुभाइले परिवारका अन्य सदस्यहरूले मलाई पतिले शारीरिक मानसिक यातना दिन्छन् सधैँ कुर्छन् विभिन्न प्रकारका नभएका आरोपहरू लगाउँछन् त्यसले गर्दा मलाई अंश चाहियो भनेर गइएको हुन्छ अब सामान्यतया यो परिवारभित्र मैले त्यसो गरेको छैन होइन यी कुराहरू गलत हुन् भनेर प्रत्युत्तर पर्छ जवाफ पर्छ तर यी दुवै कुराहरूको चाहिँ आधिकारिक प्रमाण केही पनि हुँदैनन् दुवैले मौखिक रूपमा भनेका अथवा फिरादमा या प्रत्युत्तरमा लेखेको बाहेक अर्को प्रमाण हुँदैन आफ्ना केही साक्षीहरूले आफ्नो कुरालाई पुष्टि गर्ने प्रयास हुन्छ त्यो पनि वादीका साक्षीहरू वादी अनुकूल प्रतिवादीका साक्षीहरू प्रतिवादी अनुकूलका कुराहरू अदालतमा बकपत्र हुन्छ बयान हुन्छ त्यसले गर्दा यी कुराहरूलाई अदालतले के गर्छ भने अब एउटा कुनै परिवारको व्यक्ति चाहिँ म सगोलमा बस्न चाहन्न भनेर अदालतमा औपचारिक रूपमा मुद्दै लिएर आउनुपर्ने अवस्था भइसकेपछि यो परिवारमा पक्कै पनि केही गडबड भएको छ अब यो यो व्यक्तिलाई होइन परिवारको संरचनाभित्र जबरजस्ती टाँसिएर बस् तैँले बस्नै पर्छ भनेर भनिदिँदाखेरि झन् संरचना पारिवारिक संरचनाभित्र एउटा व्यक्तिको चाहिँ एउटा स्वतन्त्रताका कुराहरू आउँछन् अंशको नैसर्गिकताका कुराहरू आउँछन् यसमा झन्सारो आँच आउँछ भन्ने अभिप्रायले प्रायः प्रायः अंश मुद्दा अदालतमा आइसकेपछि अंशियार देखियो अंश पाउने देखियो भने अंश पाउने गरी नै फैसला हुन्छ अर्को प्रश्नको रूपमा मोही सम्बन्धी प्रश्न छ मेरो जग्गा चालिस ब्यालिस सालमा मैले खरिद गरेर लिएदेखि नै म आफै आफ्नो तरिकाले चाहिँ आफ्नो परिश्रमले खेती गरिरहेको छु मोही को छ भन्ने कुरो मलाई थाहा छैन मैले देखेँ चिनेको पनि छैन तर मेरो लालपूर्जामा चाहिँ एउटा एबिसिडी भन्ने व्यक्ति मोही छ अहिले आएर चाहिँ त्यो म त्यो मोहीको छोरा नाति हुँ भन्दै एउटा व्यक्तिले चाहिँ मलाई मोही हक चाहियो भन्दै बार्गेनिङ गरिरहेको छ मैले मोही हक दिनुपर्छ कि पर्दैन भन्ने व्यवस्था छ उसले मलाई कुद बुझाएको पनि छैन भन्ने व्यव प्रश्नहरू छन् यो अत्यन्तै अप्ठ्यारो प्रश्न छ सम्बन्धी ऐन नियमअनुसार र औपचारिक रूपमै चाहिँ जग्गादनी दर्ता प्रमाण पूर्जामै मोही भनेर मोहीको नाम उल्लेख भइसकेको छ भने सामान्यतया जग्गादनीले पत्याएको मोहीका छोरा नाति योभन्दा अगाडि अपलोड भएको भिडियो छ भूमिसम्म त्यो हेर्नु होला ती छोरा छोरी पति पत्नी बुवा आमा दाजु भाइ दिदी बहिनी भन्ने छ त्यहाँ नाति नातिनी नातिनी बुहारीसम्मका व्यक्तिहरू छन् मध्ये जग्गा झन्ले पत्ती आएको व्यक्तिलाई मोही हक प्राप्त हुनेछ भन्ने छ जग्गा जोत्न छोडेर मोही भागेमा मोहीले गतकट्टा गर्न सकिने व्यवस्था त छ तर यत्रो वर्ष नगरिसकेपछि र अहिले चाहिँ मोहीका छोरा नाति आएर बार्गेनिङ गर्न थालिसकेपछि हामीले मोहीले गतकट्टा भनेर गयौँ भने त्यो मैले के भनेर जान्छ फेरि जवाफमा भने होइन होइन म त मै छँदैछु मैले जग्गा भो भोगचालन गरिरहेकै छु अहिलेसम्म कुनै विवादै थिएन हात हातै कुद बुझाउँदै गरेको अवस्था हो भन्छ विवादमा आएको सालको कुद लगेर भूमि सुधार कार्यालयमा धरोटी राखिदिन्छ या गाविस वार्ड कार्यालयमा धरोटी राखिदिन्छ त्यही धरोटी रसिदको रसिद पेस गरिदिएला त्यसपछि एउटा एक त भूमि सम्बन्धी ऐनको दफा चौतिसौँ भएको कुद बुझाउनु पर्ने भन्ने व्यवस्था खारेज भइसकेको अवस्था छ त्रिपन्न सालमा खारेज भइसकेको अवस्था छ भने अब हात हातै कुद बुझाएको भन्ने कुराहरू छ र मोहीकै स्वयं छोरा नाति आइरहेको अवस्था छ भने औपचारिक रूपमा लालपूर्जामै मोही छ भने त्यो मोही होइन होला भनेर भूमि सुधार कार्यालयले भन्न पनि गाह्रो हुन्छ त्यसले गर्दा यस्तो अवस्थामा चाहिँ जग्गा धनीले मोहीको हकको सन्दर्भमा मूल्य चुकाउनु पर्ने नै अवस्था प्राय प्रायः हुन्छ यही नै अन्तिम जवाफ हो भनेर चाहिँ नसम्झ्यौँ तर त्यस प्रकारको अनुभवहरू अवस्थाहरू देखिएको छ त्यसै गरेर अर्को प्रश्न विदेशबाट कमाई गरेर मैले जग्गा खरिद गरेको छु त्यसमा मैले अन्य अंशीहरू दाजुभाइलाई अंश दिनुपर्छ कि पर्दैन भन्ने प्रश्नहरू अत्याधिक रूपमा आउने गरेको छ मैले योभन्दा अगाडि यो निजी आर्जनको सम्बन्धमा तिन चारवटा भिडियोहरू बनाएर अपलोड गरेको छु प्रत्येक भिडियोमा यी यो विषयसँग सम्बन्धित प्रश्नहरूको बारेमा छलफल गरिएको छ र पनि यी प्रश्नहरू आइरहेका छन् यो कस्तो हुन्छ भने निजी आर्जन भन्ने चिजलाई प्रमाणित गर्नुपऱ्यो जो मुद्दामा विवाद आयो भने विवादै आएन भने सकिहाल्यो कसैले विवाद गऱ्यो होइन यो निजी आर्जन होइन मैले पनि पाउनुपर्छ मेरो पनि त्यसमा आर्जन लगानी छ भनेर क्वेसन गर्यो र त्यस प्रकारको विवाद अदालतमा आयो भने यो मेरो यो यस तरिकाको निजी आर्जन हो भनेर प्रमाणित गर्नुपर्छ प्रमाणित भयो निजी आर्जन भने अंश दिनु पर्दैन अन्य अङ्क्यारहरूलाई बुवा आमाको चाहिँ निजी आर्जन भन्ने कुरा भएन छोराछोरीलाई अंश दिनैपर्छ तर दाजुभाइ दिदीबहिनीका कुराहरूमा निजी आर्जन बन्डा गर्नु पर्दैन तर प्रमाणित चाहिँ हुनुपर्छ अब अर्को एउटा प्रश्नको रूपमा म यो अन्तिम प्रश्नको रूपमा यसलाई लिँदैछु माना चामल तलबबाट भराउन मिल्छ कि मिल्दैन भन्ने प्रश्नहरू आएको छ चा। माना चामल तलबबाट भराउन मिल्छ अदालती प्रक्रियाहरूमा तलबबाट भराइदिने तलब माना चामल केही प्रभावकारी पनि देखिएको छ किनभने तलब तत्काल मासिक या त्रैमासिक या जे जुन तरिकाले व्यक्तिले पाउँछ अदालती प्रक्रियाहरूमा त्यस प्रकारले औपचारिक रूपमा कुनै कार्यालयबाट तलब खाने व्यक्ति रहेछ भने त्यो उसको तलबको बारेमा र कार्यालयको बारेमा पत्राचार गरेर बुझ्ने र अदालतले गरेको आदेशअनुसारको चाहिँ यति रकम निवेदकको अथवा मा माना चामल पाउने व्यक्तिको खातामा या निजलाई जम्मा गरिदिनु भनेर त्यस प्रकारले पत्राचार गर्ने गरिन्छ र अफिसियल प्रक्रियाबाटै ती रकमहरू कतिपय अवस्थामा चाहिँ ब्याङ्किङ कारोबारको का माध्यमबाट ब्याङ्क त्यो माग्नेको खातामा माना चामल माग्नेको खातामा आएका उदाहरणहरू पनि छन् त्यसले गर्दा माना चामल तलबबाट भराउन मिल्छ र सजिलो एउटा सजिलो तरिका मध्येको एउटा हो आज मैले केही प्रश्नहरू पाँच छवटा प्रश्नको बारेमा जवाब दिने प्रयास गरेँ भिडियो निकै लामो भएको छ त्यसले गर्दा म आजको विषयवस्तुलाई बिट मार्न चाहन्छु अब मैले एउटा सोच बनाएको छु केही प्रश्नहरूको सन्दर्भमा चाहिँ प्रत्येक हप्ताको एक दिन यसरी नै चार पाँचवटा दसवटासम्म जति भ्याउँछु म प्रश्नका उत्तरहरू दिने र ती उत्तरहरूको माध्यमबाट आएका प्रश्नहरूको सवाललाई निराकरण गर्ने जवाफ दिने म जमरको गर्नेछु आजको विषयवस्तुबाट मैले बिदा लिने बेला भएको छ नमस्कार भिडियो हेरिदिनु भएकोमा धन्यवाद